नमस्ते. अहिले तपाईँहरू देखिरहनु भएको छ यो दुईवटा नदीको दोभान. हामी अहिले यो कालीगण्डकी नगरपालिका गाउँपालिका दुईवटा छ र त्योमध्ये हामी चाहिँ अहिले गुलमीबाट म तपाईँहरूलाई यो भिडियो सिकाएको छु. यो पारी चाहिँ यो देखिएको यो भूभाग चाहिँ गलेङ नगरपालिका पर्छ. यताको भूभाग चाहिँ जुन तपाईँहरू देखिरहनु भयो यो यता साइड चाहिँ यो चाहिँ कालीगण्डकी पर्छ सेन्टाको. र यहाँनिर नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना जुन बनाउँदाखेरि अहिले त अरू त्योभन्दा अरू ठुलो आयोजनाहरू पनि थालिसक्यो. यो चाहिँ कालीगण्डकी यो चाहिँ बाँध हो, ड्याम हो, ड्याम साइड हो. र यो परदेखिको बजार जुन छ त्यसलाई चाहिँ यो आँधी मुहान भनिन्छ. त्यहाँ दुई थरी एकातिरबाट गण्डकी आएको छ उत्तरतिरबाट भने पूर्वतिरबाट आएको चाहिँ यो दुई थरी नदी पानी पनि एउटा हरियो एउटा चाहिँ मैलो पानी देख्न धमिलो पानी देख्न सकिन्छ. यो हरियो पानी चाहिँ आँधी खोलाको पानी हो. यो जुन परबाट जुन आएको चाहिँ आँधी खोलाको पानी मिसिन्छ. यो दुईवटा नदीहरू मिसिएर कालीगण्डकीमा आँधी खोला मिसिएपछि अनि त्यसपछि यहाँ पानी जम्मा हुन्छ. यो बढी अहिले बर्खा भएको हुनाले यो पानी चाहिँ ओभर भएर गएको छ. र यहाँबाट चाहिँ यो कालीगण्डकीले आफ्नो लागि पानी चाहिँ जुन सिलमार्ग हुँदै लगेको छ पन्नीबाट यो चाहिँ यहाँबाट मान्छेहरू जाँदा 17 किलोमिटर पर्छ. भित्रको वे चाहिँ कच्चा मलाई थाहा भएन. र यो चाहिँ सुरुमार्गबाट गएर यो बेलटारीमा झर्छ होइन यसरी छ. र यो यो नदी यहाँबाट अचम्मको कुरा के छ भने अब यहाँबाट छुटेको नदी र त्यो पानी छुटेको यो दुईवटाको भेट हुँदाखेरि 67 किलोमिटर यो पानी कालीगण्डकी 67 किलोमिटर घुमेर चाहिँ फेरि बेलटारीमै गएर मिसिन्छ, बेलटारीमा पुग्छ. यो चाहिँ धेरैलाई कति किलोमिटर छ भन्ने अड्कल नहुनसक्छ. र यहाँ चाहिँ म तपाईँहरूलाई यो चाहिँ एउटा पार्क सानो सानो भ्यू पार्क देख्नु भइरहेको छु. यहाँ विभिन्न पाल भनेर लेखिएको छ अनि यहाँ चाहिँ विभिन्न प्रदेशहरू देख्न सकिन्छ. र यहाँ चाहिँ स्वागत गरिएको छ. यहाँ प्रदेशहरू छ, नेपालको नक्सा छ, यो कति क्षेत्रफलमा छ भनेर लेखिएको छ. यो सामान्य यसरी चाहिँ एउटा हनुमानको ओर राखेको छ. र यहाँ चौपारी छ, यसलाई चाहिँ हनुमान हर्मी चौर चौतारी समूह भनेको छ. यो चाहिँ यो हनुमान पार्क भनेर राखेको छ. यसरी चाहिँ यहाँबाट फेरि माथि भ्यू पोइन्ट छ. यहाँबाट अझ राम्रो देख्न सकिन्छ. म तपाईँलाई यो भ्यू पोइन्टबाट फेरि अलिक डिटेल देखाउनु गइरहेको छु. यो ठाउँमा हामी त धेरैपट्टि आइरहेको तर चाहिँ यहाँ आएर नहेरेको हुनाले र यहाँ चाहिँ नेपालको झन्डा पनि छ, नेपालको झन्डा राखिएको छ. र यो चाहिँ यो जुन सडक छ यो चाहिँ कालीगण्डकी कोरिडोरको सडक हो. यसरी चाहिँ यहाँबाट यो माथिको चाहिँ मिर्मी बजार र यतातिर बिरगा बजार पर्छ अनि यतातिर अब यो फेस भइसकेपछि रिणी आउँछ. र यो बाटो पिच भएको छैन, यो खण्ड चाहिँ पिच भएको छैन. बाटोहरू बनाएको छ यहाँ चाहिँ धेरै टुरिस्टहरू आउने यहाँ बेलहरू विभिन्न किसिमका गर्छ. र यो चाहिँ हेर्न आउने जस्ट त्यहाँबाट आउँदा थोरै छ धेरै किलो. बिचमा एउटा सुरुङ पनि छ सानो हेर्नको लागि. यो टनल यहाँबाट यो पहिले यो कालीगण्डकीले आफूलाई सामान गर्नको लागि बनाएको टनल होला. यो टनल त्यति अहिले त बर्खाको बेला भएर टनल त्यति युजमा छैन. यहाँबाट तपाईँ टनल पनि देख्न सक्नुहुन्छ. तर सानो त्यो बालुवा थुपारी ठाउँबाट यसरी कालीगण्डकी दोभान यो चाहिँ तपाईँहरूलाई आज हामी चाहिँ यो हनुमान पार्क यहाँ हनुमानको तस्विर पनि छ. यो चाहिँ तपाईँले चाहिँ यो युट्युब च्यानललाई लाइभ सब्सक्राइब गरिदिनु सक्नुहुन्छ. जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला. यस्तो नै छ.